हिल पर्यटनको विकास र विस्तार गर्न अन्नपूर्ण पदयात्रा मार्गमा अन्नपूर्ण म्याराथन गरिने भएको छ। अन्नपूर्ण दिवसको सन्दर्भ पारी आउँदो जेठ 20 गते अन्नपूर्ण म्याराथन गरिन लागेको पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सेली नागरिक मौरिस हरोजको टोलीले अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान राखेको दिनलाई अन्नपूर्ण दिवसका रूपमा मनाउने गरिन्छ। यसअघि सन् 2011 पनि अन्नपूर्ण म्याराथन आयोजना गरिएको थियो, यद्यपि त्यसले निरन्तरता भने पाउन सकेको थिएन। समुद्र सतहदेखि 4130 मिटरको उचाइमा रहेको अन्नपूर्ण आधार शिविरबाट सुरु हुने अन्नपूर्ण म्याराथन माछापुछ्रे आधार शिविर बगर, देउराली, हिमालय, दोभान, बम्बु, सिनुवा, भनुवा, छोम्रोङ, घुर्जुङ, टाढापानी, भैँसीखर्क हुँदै घान्द्रुक पुगेर समापन हुनेछ। म्याराथनमा प्रथम हुने धावकलाई रु 1,00,000 र दोस्रो हुने धावकलाई रु 70,000 पुरस्कारसहित पदक र प्रमाणपत्र प्रदान गरिनेछ। म्याराथनमा तेस्रो हुने धावकलाई नगद रु 50,000 र दशौँ स्थानसम्म प्राप्त गर्ने धावकलाई पनि नगद पुरस्कारसहित पदक र प्रमाणपत्रको व्यवस्था छ। त्यसै गरी म्याराथनमा सहभागी हुने सम्पूर्ण धावकहरूलाई सहभागिताको प्रमाणपत्र दिइने आयोजक संस्था अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष ललित गुरुङले बताए। म्याराथन प्राविधिक टोलीले अन्नपूर्ण पदयात्रा मार्गको स्थलगत अध्ययन गरी रुट प्रतिवेदन सार्वजनिक गरेको छ। सो प्रतिवेदन अनुसार प्राविधिक दृष्टिले अन्नपूर्ण म्याराथन सरल र उपयुक्त रहेको अध्ययन टोलीका सदस्य समेत रहेका टेक्निकल डाइरेक्टर एवं पूर्व ओलम्पिक सदस्य खड्कबहादुर राणाभाटले बताए। उनले प्राविधिक दृष्टिकोणले एभरेस्ट म्याराथन भन्दा अन्नपूर्ण म्याराथन उत्कृष्ट हुने दावी गरे। सन् 2003 एभरेस्ट म्याराथन हुँदै आएको छ। सगरमाथा आधार शिविरदेखि आरम्भ हुने एभरेस्ट म्याराथन नाम्चे बजार पुगेर टुङ्गिन्छ। अन्नपूर्ण प्रथम हिमालको सफल आरोहणको करिब 3 वर्षपछि अर्थात् सन् 1953 मे 29 तारिकका दिन एडमन्ड हिलारी र तेन्जिङ नोर्वे शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका थिए। हिमाल आरोहणको इतिहासमा अन्नपूर्ण प्रथम विश्वकै पहिलो हिमाल हो। तसर्थ ऐतिहासिक दृष्टिकोणबाट पनि अन्नपूर्ण म्याराथनको गरिमा उच्च रहेको आयोजकको दावी छ। नेपाल पर्यटन बोर्डका क्षेत्रीय निर्देशक दिनेश थपलियाले स्थानीय मौलिक संस्कृति र रहनसहनको उपयोग गरी उच्च भूभागमा आयोजना गरिएको अन्नपूर्ण म्याराथन विश्वकै नमुना म्याराथन हुने दावी गरे। उनले विश्वभरि नै अन्नपूर्ण म्याराथनको प्रचार प्रसार गर्न सके नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग हुने विश्वास व्यक्त गरे। अन्नपूर्ण पदयात्रा मार्गको प्रचार प्रसार एवं अन्नपूर्ण आधार शिविरको पूर्वाधार विकास गरी पर्यटन प्रवर्धन गर्न अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले अन्नपूर्ण पर्यटन महोत्सव 2074 आयोजना गरेको हो। गत असोज 25 गते अन्नपूर्ण आधार शिविरबाट आरम्भ भएको महोत्सवको दोस्रो चरण गत पुष 10 गतेदेखि 15 गतेसम्म विविध खेलकुद एवं सांस्कृतिक कार्यक्रमका साथ छोम्रोङमा सम्पन्न भएको थियो। महोत्सवको तेस्रो चरण आउँदो जेठ 17 गतेदेखि 20 गतेसम्म अन्नपूर्ण म्याराथनसहित विविध खेलकुद एवं सांस्कृतिक कार्यक्रमका साथ घान्द्रुकमा सम्पन्न गर्ने तयारी गरिएको छ।